हुन्छ सबैलाई फेरि पनि क्रिस्चियसको नाममा जय मसी। जय मसी। अनि विशेष गरेर यो नववर्ष 2021 को उपलक्ष्यमा हाम्रो आशागण मण्डली परिवारलाई फेरि पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु सबैलाई। सेम टु यु। हुन्छ अनि फेरि पनि अनि तपाईँहरूको जुन यो पुरानो वर्षहरू कस्तो रह्यो गएको दिनहरू हामी छोटो भए पनि सुन्दै थियौँ हाम्रो आशिषहरू। अनि विशेष गरेर हामी परमेश्वरलाई धन्यवाद भएको छ। अनि जसरी यी दिनहरूमा अनि गएको दिनहरूमा हामी पनि यता दोलखातिर गएको थियौँ। अनि हाम्रो पास्टरको हिजो मात्रै इलामबाट आउनुभयो। अनि यी दिनहरूमा यी वर्ष यी हप्ताहरूमा हाम्रा विभिन्न कुराहरू के भन्छ धेरै अप्ठ्यारो गाह्रो है साह्रो सबै हुँदै अहिले हामी यो अवस्थामा आइसकेका छौँ। अनि विशेष गरेर यो नयाँ वर्षको यो दोस्रो दिनमा हामी यहाँ उपस्थित छौँ। अनि हामी फेरि पनि सबैलाई परमेश्वरले फेरि पनि आशीर्वाद भएको होस् भन्ने पनि चाहन्छु। अनि आज विशेष गरेर यो आज 2021 आज हाम्रो आशा के छ? जसरी यी 2020 पनि हामीलाई आशिषहरू थियो आशाहरू थियो, तर धेरै कुरामा हामीले लड्दै पढ्दै विभिन्न परिस्थितिमा आयौँ। तर परमेश्वरमा आशा गर्नेहरू चाहिँ कहिले पनि निराश हुने छैन भन्ने हाम्रो वचनले बताउँदछ। तर आज तपाईँ मलाई यो 2021 हाम्रो आशा के छ त? हामी केमा भर परिरहेको छौँ त? अनि विशेष गरेर जब तपाईँ हामी उहाँमा आशा गर्दछौँ, उहाँमा भरोसा गर्दछौँ, उहाँमा चाहिँ भर पर्दछौँ, उहाँमा चाहिँ हामी रहिरहँदछौँ भने चाहिँ सधैँ तपाईँ हामी चाहिँ एउटा नयाँ चाहे जस्तो सुकै गाह्रो परिस्थितिमा पनि हामीलाई चाहिँ उहाँले चाहिँ सम्हाल्नुहुनेछ। आमेन। अनि त्यो सम्हाल्नुहुने परमेश्वर जो हामीसँग हुनुहुन्छ। अनि तपाईँहरूले भोगिसक्नु भएको छ यो 9-10 महिना यो कोर्स पनि हामी पछि म कुरा गरौँला। अनि विशेष गरेर यो परिस्थितिमा पनि एउटा गाह्रो अप्ठ्यारोमा पनि आज तपाईँ हामी जिउँदछौँ भने परमेश्वरले चाहिँ उहाँको मुहारलाई हेर्ने उहाँलाई खोज्ने अरूलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। अनि आज म त्यही एउटा छोटो एउटा जुन गवाही जो व्यक्ति हुनुहुन्छ त्यसको बारेमा बताउन चाहन्दछु। 2000 वर्ष अगाडि एकजना व्यक्ति थियो जुन व्यक्ति चाहिँ एउटा परमेश्वरको वचनलाई पालन गर्ने, व्यवस्थालाई पालन गर्ने, अनि त्यो सुन्ने मात्र नभएर पालन गर्ने व्यक्ति थियो। जसको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ जहिले पनि सबैले त्यो चाहिँ धर्मी व्यक्तिको रूपमा चिन्दथे। ऊ बुढेसकालसम्म पनि उहाँले परमेश्वरलाई हेर्ने, परमेश्वरको प्रतीक्षा गर्ने बस्ने व्यक्ति थियो। र उनको विश्वास, धैर्यता, उसको इच्छाले चाहिँ उनले साक्षात् परमेश्वरलाई चाहिँ देखेको थियो। अनि जब परमेश्वरलाई देख्यो अनि परमेश्वरलाई उसले धन्यवाद पनि चढाए, स्तुति पनि गाएको कुरा हामी पाउँदछौँ। त्यो व्यक्ति कोही नभएर हामी यहाँ बाइबलमा हेर्न सक्दछौँ। हामी विशेष गरेर लुका 2को हामी 21देखि हामी 32सम्म हेर्छौँ भने सिमियोन नाम गरेको व्यक्ति हामी देख्न सक्दछौँ। जुन व्यक्तिको जीवनमा हामी हेर्छौँ भने त्यहाँ परमेश्वरलाई एउटा महिमा चढाएको, परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी पाउँदछौँ। अनि आज कसैले यो समय पाउनुभएको छ भने लुका 2को हामी 21देखि 32 पदसम्म हेर्नेछौँ। कसैले पाउनुभयो मलाई पढिदिन सहायता गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हुन्छ, यहाँ यसै लेखिएको छ, 8औं दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मूसाका व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरुसलेममा ल्याए।
जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोड ढुकुर वा परेवाको 2वटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। यरुशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सन्तावनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका क्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारका विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। आमेन। बेन। अनि हामी यहाँ एकजना व्यक्ति जुन सिमियोनलाई देख्दछौँ। अनि यहाँ विशेष गरेर आज हामी यस बिहानी यो वचनबाट हामीलाई सबैलाई परमेश्वरले आशीर्वाद दिएको होस्। विशेष यो वचनमा हामी हेर्छौँ भने 8औं दिनमा करिब आज येशू ख्रीष्ट 25 तारिक जन्मेको भने आज 8औं दिन भइसक्यो होला। अनि यो 8औं दिनमा चाहिँ हामी देख्दछौँ कि परमेश्वर येशू ख्रीष्टलाई चाहिँ उहाँको त्यो संसारको आमा मरियमले चाहिँ मन्दिरमा होइन, यहाँ चाहिँ विशेष गरेर ल्याएको जुन यहुदी विधि अनुसार चाहिँ त्यो खतनाको लागि ल्याएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि जुन मोसाको व्यवस्था अनुसार जुन त्यो कुरा गर्नुपर्ने थियो, अनि त्यो कुरा सबै गरेको छ। अनि मोसाको व्यवस्था अनुसार चाहिँ यदि उनीले चाहिँ विभिन्न गोरु के अरे बलियो पशु पनि काटेको कुरा पाउँदछौँ भने ठुल्ठुला पार्टी गरेको पाउँदछौँ। तर यहाँ नहुने, यहाँ हामी देख्दछौँ उहाँको उहाँमा चाहिँ यहाँ चाहिँ 2टा ढुकुर ल्याएको कुरा हामी पाउँदछौँ। र जुन कुरा यहाँ परमप्रभुको त्यो व्यवस्था अनुसार चाहिँ यहाँ गरेको कुरा पाउँदछौँ र त्यो कुरा चाहिँ यहाँ चाहिँ जुन येशू ख्रीष्टलाई चाहिँ एउटा मन्दिरमा उसका सांसारिक त्यो आमाले चाहिँ यहाँ ल्याएको कुरा चाहिँ पाउँदछौँ र त्यो चाहिँ यहाँ मन्दिरमा ल्याएर चढाएको कुरा पाउँदछौँ। र त्यतिखेर हामी यहाँ देख्दछौँ एकजना व्यक्ति जुन सिमियोन, जो व्यक्तिको जीवनमा हामी हेर्दछौँ भने धेरै गाह्रो अप्ठ्यारो थियो। जुन यो समयमा त्यतिखेरको समयमा एउटा आत्मिक रूपमा एकदमै दयनीय अवस्थामा थियो र सिमियोन पनि त्यतिखेर नै हुर्किरहेको अवस्था, त्यतिखेर नै बढिरहेको अवस्था, त्यतिखेर नै उसको जीवन जिइरहेको अवस्था थियो। इभन त्यो कठिन परिस्थिति आत्मिकी क्षेत्रमा त्यतिखेर पापमय शरीर जुन शरीर रूपमा त्यो भौतिक शरीरमा रहँदा धेरै त्यहाँ हामी द्वन्द्वहरू देख्दछौँ है। त्यो परिस्थितिमा पनि यहाँ हामी देख्दछौँ त्यो व्यक्ति जो चाहिँ एउटा परमेश्वरको प्रतीक्षा, जो परमेश्वरमालाई चाहिँ खोज्ने व्यक्ति, जो परमेश्वरमा चाहिँ एकदमै लीन भएको व्यक्ति, जो परमेश्वरमा चाहिँ एकदमै उहाँको आशा गर्ने व्यक्ति हामी यहाँ सिमियोनलाई देख्दछौँ। जुन सिमियोनको अघि हामी हेर्दै थियौँ, उसको एउटा विश्वास थियो कि म परमेश्वरलाई हेर्दछु, परमेश्वरलाई म खोज्दछु। अनि जुन उसले चाहिँ साँच्चीकै एउटा परमेश्वरलाई चाहिँ भेटाएको कुराहरू पाउँदछौँ। यहाँ हामी देख्दछौँ, यो यहाँ हामी हेर्छौँ भने त्यो सिमियोन जुन एउटा बुढेसकाल अवस्थासम्म पनि परमेश्वरको प्रतीक्षामा। आज यो शब्दले हामीलाई के देखाउँदछ भने चाहिँ तपाईँ म धेरैचोटि परमेश्वरले छिट्टै मेरो जीवनका छिट्टै देखौँ भन्ने आशा गरिरहेको हुँदछौँ। अनि कतिचोटि हामी नपाएर होइन, परमेश्वर त छैन कि के हो है, परमेश्वर त हुनु न के हो, मेरो जीवन यस्तो गाह्रो, मेरो यस्तो जीवन यस्तो अप्ठ्यारोहरू परिरहेको छ, खोइ परमेश्वर
कतिवटा परमेश्वर इभन हामी परिवारमा पनि दोषारोपण गरिरहेका छौँ, कतिवटा परमेश्वर। अनि यी इत्यादि कुराहरूले आज तपाईँ मलाई धेरैचोटि त्यो निराशा पनि पारिरहेको हुँदछ। तर आज हामी यो सिमियोनको एउटा जीवनबाट यही देख्न सक्दछौँ कि त्यो समय त्यो यहुदीको परम्परा अनुसार त्यहाँका विभिन्न विधि विधानहरू, विभिन्न व्यवस्थाहरूलाई चाहिँ पनि यहाँ हामी देख्दछौँ। त्यहाँ चाहिँ कोही पनि एउटा सानो एउटा विधि पनि पालन गर्न सकेन भने त्यो चाहिँ धर्मी ठहरिँदैन थियो। तर यहाँ सिमियोनलाई चाहिँ सबैले एउटा धर्मी व्यक्तिको रूपमा कलेको पाउँछौँ। सिमियोनले एक एकवटा मोसालाई दिएको व्यवस्था अनुसार सबै उसले पालन गरेको कुराहरू पाउँदछौँ। र पनि यहाँ हामी हेर्दछौँ एउटा बुढेसकाल अवस्थासम्म पनि चाहिँ एउटा धैर्यतापूर्वक बसेको कुरा हामी हेर्न सक्दछौँ। अनि हामी हेर्न सक्दछौँ कि उसले चाहिँ जब त्यो धैर्यता साथ बस्यो, उसले आशा गरेको कुरा जुन एउटा आँखाकै अगाडि त्यो देखियो। यहाँ भन्दछ धन्य शुद्ध हृदय हुनेहरूले। यहाँ त्यो जुन हामी गएका दिनहरूमा हामी त्यो डाँडाको उपदेशमा हेर्दै थियौँ, धन्य शुद्ध हृदय हुने तिनीहरू चाहिँ परमेश्वरलाई देख्दैछन्। अनि सिमियोन एउटा शुद्ध हृदय भएको व्यक्ति थियो, जसको कारणले उसले चाहिँ उसको जुन एउटा भौतिक आँखाले नै त्यो परमेश्वरलाई देख्यो। अनि यहाँ हामी हेर्न सक्दछौँ। त्यही कारण यहाँ 29देखि 32सम्म हेर्छौँ भने, हे परमप्रभु, तपाईँको वचन अनुसार तपाईँले आफ्नो दासलाई बिदा दिनुहोस्, शान्तिसित बिदा दिनुहोस्। त्यसका अवस्था हो हामी त्यो फिल्महरूमा, त्यो यसुको फिल्ममा देखिरहेको थियौँ। अनि त्यो फिल्ममा पनि त्यो पुरा व्यक्तिले चाहिँ यसुलाई समाएको अनि त्यो बुढेसकालमा त्यो आशिष दिएको कुरा हामी देख्छौँ। अनि त्यस्तो बुढेसकाल अवस्थामा सम्म पनि ऊ चाहिँ एउटा परमेश्वरको प्रत्यक्षमा रहेको कुरा पाउँदछौँ। अनि उसले भन्दछ, किनकि मेरै आँखाले तपाईँको उद्धारलाई देखेको छ, जो तपाईँले सबै मानिसको सामुन्ने तयार पार्नु भएको छ, र अन्य जातिहरूलाई प्रकाश दिनको निम्ति ज्योति, तपाईँको जातिहरू इजरायललाई महिमाको ज्योति। अनि आज त्यो परमेश्वर जसलाई चाहिँ त्यो सिमियोनले चाहिँ प्रतीक्षा गरिएको थियो, एउटा विश्वाससाथ प्रतीक्षा गरिएको थियो। अनि उसको प्रतीक्षा एकदमै निरन्तरता थियो। उसले दायाँ बायाँ चाहे आँधी हुरी आँधी बेरी के नआओस्, उसमा एउटा एकदमै ध्यान उहाँमा राखिरहेको थियो। ऊ चाहिँ एउटा हामी बाइबलमा भने जस्तै 5 त्यो बुद्धिमती त्यो कन्याहरू जस्तै है। उहाँ चाहिँ कहिले आउनुहुन्छ भने त्यो बत्तीमा त्यो तेल चाहिँ राखिरहेको अवस्थामा हामी देख्दछौँ। त्यो बत्ती निप्दा पनि उसले चाहिँ त्यो तेललाई जो गरेर बसिरहेको व्यक्ति। अनि जब ती बुद्धिमतीहरूले चाहिँ आफ्नो दुलहालाई चाहिँ पर्खिरहँदाखेरि जब दुलहा आयो अनि उसले पाएको कुरा पाउँदछौँ। र त्यस्तै हामी यहाँ देख्दछौँ त्यो स्त्री, ती बुद्धिमती स्त्री जस्तै उसको प्रतीक्षा एउटा निरन्तरता थियो, जसको प्रतीक्षा चाहिँ उसले चाहिँ विश्वासलाई चाहिँ सम्हालिराखे, अन्तत आफ्नो आशाको प्रतिज्ञा भरोसा गर्ने। अनि त्यो जुन आफ्नै आँखाले हामी देखेको कुराहरू पाउँदछौँ। अनि आज यो परिस्थितिमा आज तपाईँ म पनि छौँ। आज तपाईँ म पनि एउटा परमेश्वर येशू ख्रीष्टले आज हामीलाई बताउनु भएको छ कि जतिजना उहाँलाई विश्वास गरे, ग्रहण गरे, तिमीहरू सबै मेरो सन्तान हो। आज तपाईँ म परमेश्वरको सन्तान हुन्छौँ भने चाहिँ आज तपाईँ म पनि एउटा धर्मी व्यक्ति हो। तपाईँ म पनि उहाँका छोराछोरी भएपछि धर्मी व्यक्ति, त्यो शुद्ध हृदय भएका व्यक्ति, उहाँलाई देख्न सक्ने व्यक्तिहरू हौँ। अनि जब त्यो कुरा हामी हेर्न सक्दछौँ, विशेष गरेर यो 2020ले आज तपाईँ हामीलाई सबैलाई चाहिँ आज परमेश्वरमा चाहिँ एउटा आशा भरोसा राख्ने कुरा पनि आज सिकाएको कुरा धेरै पाउँछौँ। किनकि यो 2020मा हाम्रै
नग्नता आँखाले पनि देखिरहेका छौँ है। जुन हाम्रो जीवनमा जुन एउटा कोरोना भाइरस भन्ने एउटा सानोभन्दा एउटा जीवाणु पस्यो, त्यो जीवाणुले चाहिँ सबैको व्यवसाय, सबैको घरमा एउटा के हो तहस नहस पारेको कुरा हामी पाउँदछौँ है। किनकि त्यो तहस नहस कसरी भयो त, आज त्यतिखेर यो 10 महिना करिब करिब कल कारखानाहरू सबै बन्द भयो, होटलहरू बन्द भयो, रेस्टुरेन्टहरू बन्द भयो, अनि सबैजना बेरोजगार, सबैजनाको रोजगार विहीन भएको अवस्था हामी देख्दछौँ। अनि यो रोजीरोटी सबै गुमेको थियो। अनि आज हामी देख्दछौँ ती रोजीरोटी गुम्दा पनि आज विशेष गरेर अनि मानिसहरू चाहिँ विभिन्न ठाउँमा भौतारिएको अवस्थामा अब के गर्ने, कसो गर्ने, अब हामी कसरी, मान्छेहरूको त्यो हताश। इभन आज हामी यो नेपालको यो टुरिज्म क्षेत्र, जुन यो पर्यटन क्षेत्र चाहिँ एउटा देशको दोस्रो अब तेस्रो एउटा ठुलो क्षेत्र रूपमा हेर्न सक्छौँ। अनि त्यो व्यवसाय जुनमा काम गर्ने मान्छे लाखौँ मानिसहरू आज ठप्पै नै छ। अनि अहिले जुन विदेशी पाहुनाहरू ठप्प भएको कारणले गर्दा आज हेर्छौँ भने तपाईँहरू ठमेलतिर घुम्न जानुभयो भने त्यहाँ पहिला हामी हेर्दाखेरि भिडभाड हिँड्ने ठाउँहरू अहिले खुल्ला खुल्ला होटलहरू बन्द है। अनि आज त्यो अवस्थामा छ। अनि आज यो जुन ठाउँहरूमा हामी खुट्टा राख्ने ठाउँ पनि थिएन, हिँड्न पनि सक्ने ठाउँहरू थिएनौँ, र अहिले सबै खाली खाली अवस्थामा देखिरहेका छौँ। यो सबै कुरा हेर्दाखेरि आज त्यही त्यो टुरिज्मको कारणले गर्दाखेरि त्यो विभिन्न सवारी साधनहरू, यातायातहरू एकदमै चलिरहेको हामी पाउँथ्यौँ। रेस्टुरेन्टहरूमा भरिभरावर मान्छेहरू देखिरहेको थियौँ। अनि त्यत्तिकै मानिसहरू चाहिँ साइसिङ गर्ने पोखरा है, साइसिङ गर्न उता चितवनहरू अनि जङ्गल सफारीहरू गइरहेको हामी देख्दछौँ। यीद्वारा चाहिँ आज धेरै नेपालीहरूलाई चाहिँ एउटा रोजगारीको अवस्था सिर्जना भइरहेको थियो। तर आज त्यो अवस्था आज केही पनि छैन, एउटा ठप्प अवस्थामा छ। इभन त्यस्तो ठप्प अवस्थामा पनि हामी देख्दछौँ कि मानिसहरूलाई चाहिँ कसले गरिरहेको छ। हामीले क्वेसन हामीले गर्नुपर्छ। जब हामी चिन्ता गर्छौँ, हामी धेरै अवस्थामा यो परिरहेको हुँदछौँ, अनि त्यतिखेर हामी चाहिँ जुन आशा केमा राखिरहेको छौँ, यो गाह्रो अप्ठ्यारो परिस्थितिमा तर पनि आज मानिसहरूलाई चाहिँ यो माध्यममा पनि आज विभिन्न माध्यमद्वारा आज मानिसहरू खुवाइरहेको छ। इभन आज हाम्रो आशा गर्ने मण्डली परिवार पनि धेरैजनाहरू चाहिँ त्यो गाह्रो अप्ठ्यारो परेको थियो। आज विभिन्न मानिसहरूको माध्यमद्वारा आज हामीले चाहिँ हाम्रो एल्डरले पछाडि बाइकमा बोकी होइन ठाउँ ठाउँहरूमा ओसारिएको देखेको थियौँ। त्यसै म हाम्रो एल्डरबालाई हामी एकदमै धन्यवाद दिन्छौँ, जुन एउटा उहाँले चाहिँ एउटा सेवा गर्नु भइरहेको थियो। अनि हामी देख्दछौँ कि परमेश्वरले चाहिँ जब परमेश्वरमा आशा गर्छौँ भने चाहिँ, किनकि आज हामी मानिस चाहिँ धेरैचोटि त्यो निराश, हामी कुनै कुरा देखिने बित्तिकै अब के हुने होला, अब कसरी हुने होला भने विभिन्न डरहरू उत्पन्न, अनि हाम्रो विश्वासहरू हराएको अवस्थामा पाउँदछौँ। अनि त्यो अवस्थामा त्यो हराएको, त्यो विश्वासहरू हराएको, त्यो डर उत्पन्न भएको अवस्थामा के हुने होला, अब कसो गर्ने होला। इभन हामी यो कोरोना मात्र नभएर कति त्यो 2015मा पनि हामी त्यो महाभूकम्प जाँदाखेरि पनि जुन तहस नहस संसारै पुरा हुँदाखेरि त्यतिखेर पनि मानिसहरू अब पृथ्वी पल्ट्यो, अब के गर्ने होला, कस्तो गर्ने होला, मानिसहरूको एक किसिमको डर त्रास आज त्यही थियो। अनि त्यो डर त्रासमा पनि आज तपाईँ ममा चाहिँ त्यो आशा जब मर्दैन, जब त्यो परमेश्वर हुनुहुन्छ आशा मर्दैन भने प्रिय मित्र हामी सधैँभरि उहाँमा चाहिँ रहन्छौँ। त्यस्तै हाम्रो यो सिमियोनको जीवनमा जस्तै हामी चाहे जस्तो सुकै आत्मिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, एउटा जुनसुकै क्षेत्रमा पनि एउटा उहाँमा चाहिँ जब आशा राख्छौँ भने चाहिँ परमेश्वरले तपाईँ मलाई कहिले पनि हामीलाई चाहिँ
अप्ठ्यारोमा पार्नुहुन्न, उहाँले सम्हाल्नुहुनेछ, जुन सम्हाली पनि रहेको छ। हेर्नुहोस् न, अब अहिले यत्रो बेरोजगारी, होटल ठप्प भएको अवस्थामा पनि मानिसहरूले खाइरहेका छन्। कसरी त? खुवाउने उहाँ नै हुनुहुन्छ, जसले हामी आशा गरेको, जसले हामी भरोसा गरेका छौँ। उहाँले नै आज तपाईँ मलाई खुवाइरहनु भएको छ। अनि विशेष गरेर मलाई यो वचन यशायाको 40 30-31 पढ्न मन लाग्छ। यो वचनमा यहाँ लेख्दैछ, युवाहरू पनि दुर्बल हुन्छन्, थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्ने छन्, तर परमप्रभुको आशा राख्ने बल फेरि गर्नेहरूको बल फेरि नयाँ हुनेछ। किनकि गरुड जस्तै माथि माथि उड्नेछ र दगुरेर पनि त्यो कहिल्यै थाक्ने छैन। तिनीहरू हिँड्नेछन् र मुर्छा पर्ने छैन। अनि आमेन। अनि विशेष गरेर हामी यहाँ देख्दछौँ कि परमेश्वरमा भरोसा राख्यो भने चाहिँ हामी कुनै कुरामा अभाव घटी कमी हुने छैन। अनि कति यो भन्दै गर्दाखेरि पनि आज मानिसहरूले चाहिँ विश्वास गर्ने कहाँ हुन्छ, कसो हुन्छ, आज यी कुराहरू पनि पढाउँदछौँ। अनि विशेष गरी यो यशायाको पुस्तकमा यो लेखेको कुरा पनि त्यत्तिकै यो अगमवक्ता लेखेको थिएन। जब हामी यशायाको त्यो समयमा हेर्छौँ भने त्यतिखेर पनि धेरै अप्ठ्यारो, गाह्रो अप्ठ्यारो थियो। इभन त्यो अवस्थामा ती मानिसहरूलाई चाहिँ उत्साह दिन मात्र नभएर त्यो भएको घटनाहरूमा पनि त्यो उत्साह दिन चाहिँ हामी लेखेको कुरा पाउँदछौँ। इभन त्यो कुरा चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ। किनकि त्यतिखेर यरुसलेममा हामी त्यतिखेर राजाहरू त्यस्तै किसिमको एउटा दुष्ट राजाहरू थियो। त्यस्तै किसिमले त्यहाँ कारणले गर्दाखेरि त्यो हामी त्यो त्यतिखेरका दुष्ट शत्रुहरूले चाहिँ त्यहाँ अर्को राज्यले चाहिँ हडपेको कुरा पाउँदछौँ। अनि त्यहाँ चाहिँ त्यहाँका व्यक्तिहरूलाई चाहिँ के अरे त्यो नजरबन्द गरेको, कैदमा राखेको, अनि त्यहाँको राष्ट्रहरू पतन भएको हामी घटनाहरू त्यहाँ उल्लेख भएको छ। त्यतिखेर धेरै अप्ठ्यारो है। त्यो मन्दिर नै जुन परमेश्वरको मन्दिरलाई नै भत्काएको कुरा हामी पाउँदछौँ। जुन परमेश्वरले चाहिँ त्यो जुन दाउदद्वारा जुन परमेश्वरले गएर सलोमनले भएको मन्दिरहरू भत्काएको, अनि त्यसमा त्यो पीडा, त्यो चित्कार त्यतिखेर थियो। इभन त्यो चित्कारमा चाहिँ यो कुरा हामी यशायाको पुस्तकलाई हेर्न सक्दछौँ। त्यो चित्कारमा पनि यहाँ यशाया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले भन्छ कि तपाईँ म पनि यदि उहाँमा रहन्छौँ भने, उहाँमा हुन्छौँ भने चाहिँ परमेश्वरले कहिले पनि निराश हुने दिने छैन। जब परमेश्वरमा आशा गर्दछौँ भने चाहिँ ती दुर्बलतामा पनि हामी चाहिँ फेरि बलवान भएर, एउटा जवान भएर त्यो चिल जस्तै, गरुड जस्तै माथि माथि उड्ने तपाईँ हामी हुन सक्दछौँ। र म विशेष गरेर तपाईँलाई, हामी आशागन मण्डली परिवारलाई विशेष गरेर 2021मा पनि यही चुनौती म दिन चाहँदछु। आज 2021मा आज राम्रो होला भने होइन, हामीहरू गाह्रो पनि आउन सक्दछ। किनकि प्रभुको दिनहरूमा चाहिँ आज हामी बाइबलमा हेर्छौँ भने यहाँ धेरै कुरा, अन्तको दिनका चिन्हहरूमा हेर्दछौँ भने यहाँ येशूले चाहिँ भन्नुभएको छ, होसियार रहो, कसैले तिमीहरूलाई भ्रम नपारोस्, किनकि धेरैजनाले म क्रिस हो भन्दै आउनेछन् र धेरैजना भड्किनेछन्। तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ र नगर्बराऊ, यी त अवश्य नै हुँदछन् र अन्त चाहिँ त्यतिकै बेला हुँदैन। किनकि त्यतिखेर जाति जातिको विरुद्ध, मानिसको विरुद्धमा ठाउँ ठाउँमा अनिकाल भूकम्पहरू आउनेछन्। तर यी त सबै वर्ष वेदनाका सुरु मात्र हुन् भनेछन्। त्यस कारणले गर्दाखेरि आज तपाईँ मलाई चाहिँ एउटा चिन्हको रूपमा यो 2020लाई दिइसकेको छ। अनि 2021मा त्यो नआउला भन्न सकिँदैन। तर त्यो समयमा आज तपाईँ मैले चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, विशेष गरेर हामी यो सिमियोनको जीवनलाई हेरेर हामीमा चाहिँ एउटा धैर्यता, तपाईँ मेरो जीवनमा चाहिँ एउटा आशा गर्ने व्यक्तिहरू हुनु पर्दछ। किनकि जब हामी आशा गर्छौँ, उहाँमा भरोसा गर्छौँ, जब ख्रिस्टलाई चाहिँ
हाम्रो नजर लगाउँदछौँ, ख्रिस्टलाई चाहिँ हेर्दछौँ भने साँच्चै नै उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ उहाँसँग त्यो खुसी आनन्द फेरि पनि दिनुहुनेछ। हामी मत्ती 14:21 देखि 21 हेर्दछौँ भने त्यहाँ जब पत्रुस जो परमेश्वरसँग वर्षौँसम्म हिँडिरहेको व्यक्तिको जीवनमा हेर्दछौँ भने पनि त्यहाँ एक किसिमको डर फल आएको, त्यहाँ उसको जीवनमा डर पैदा भएको, त्यो विश्वास हराएको कुरा हामी देख्दछौँ। यहाँ देख्दछौँ जब येशू क्रिस्ट चाहिँ पानीमाथि हिँडिरहेको थियो अनि त्यो डराएको कुरा पाउँदछौँ। त्यति मात्र नभएर हेर्दा प्रभु म पनि तपाईँसँग पानीमा हिँड्दछु अनि येशू प्रभुले भन्छ आओ। जब उहाँलाई चाहिँ येशूलाई चाहिँ नजर लगाइरहेको थियो, ऊ हिँडिरहेको थियो अनि ऊ हिँड्न सकिरहेको थियो पानीमा। जब ऊ पछाडि त्यो छाल देख्यो अनि त्यहाँ चाहिँ ऊ डरायो अनि डराउन साथै त्यहाँ पत्रुस डुबेको कुरा हामी पाउँदछौँ। प्रभु म डुब्न लागेँ, बचाउनुहोस् बचाउनुहोस्। यहाँ हामी पत्रुसको जीवनमा देख्दछौँ। अनि आज तपाईँ मेरो जीवनमा हामी सुन्न आवश्यक छ, तपाईँ मेरो जीवनमा पनि हेर्न आवश्यक छ। यहाँ पत्रुसको जीवन, पत्रुस पनि एउटा परमेश्वरको जन, परमेश्वरको दास थियो अनि उसको जीवनमा पनि यहाँ यो कुरा भएको छ। अनि यहाँ वचन रोमीको 10:7 यही कुरा बताउँछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँदछ र जे सुनिन्छ त्यो ख्रिस्टबाट को प्रचारबाट आउँदछ। आज तपाईँ मैले जुन कुरा विश्वास गरेको छौँ, जो विश्वासबाट चाहिँ आज जुन विश्वास आएको छ त्यो ख्रिस्टको वचनबाट आएको छ। जुन आज हामी आशा गरेको छौँ त्यो ख्रिस्टको सन्देशबाट आएको छ। आज जुन आज उहाँले विश्वास गर्छौँ, आज हामी उहाँका एउटा सन्तान भएको नाताले जुन आज त्यस कारणले गर्दा हिब्रूको पुस्तकमा किनकि हामीले पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरेको तर सुनेर वचनले तिमीलाई केही फाइदा भएन, किनकि सुन्नेले विश्वास पूर्ण रूपमा ग्रहण गरेनन्। अनि कति चाहिँ तपाईँ मैले चाहिँ आज विश्वास गर्छौँ, सुन्दछौँ, तर त्यसलाई पूर्ण रूपमा ग्रहण गर्दैन भने चाहिँ त्यो वचन काम लाग्दैन, त्यो वचन हाम्रो जीवनमा काम गरेन भने अनि त्यो कहिले पनि हामीले त्यो आश पाउँदैन। जब हामी सुन्दछौँ भने त्यसलाई चाहिँ हामीले ग्रहण पनि गर्नुपर्छ। जुन कुराहरू सत्यताबाट हामी परमेश्वरको वचन सुन्दछौँ त्यसलाई हामी ग्रहण पनि गर्नुपर्छौँ। तर यदि सुनेर पनि ग्रहण गर्दैन भने चाहिँ त्यहाँ चाहिँ केही फाइदाको हुँदैन भने हामी हिब्रूको पुस्तकले पाउँदछौँ। र जसको कारणले गर्दा यहाँ हेर्दछौँ भने त्यो के अरे पत्रुस चाहिँ पानीमा डुबेको कुरा हामी पाउँदछौँ। पत्रुस चाहिँ त्यो विश्वास पहिला येशूलाई सिधा उसले हेरिरहेको थियो, उसलाई विश्वास गर्थ्यो, प्रभु म तपाईँसँग आउँदछु भन्दाखेरि ऊ चाहिँ हिँडिरहेको थियो अनि त्यो हिँड्न पनि सकेको थियो, पानीमा हिँडेको पनि थियो त्यो विश्वासद्वारा। र जब उसले चाहिँ पछाडिबाट त्यो के भन्छ आँधी हुरी देख्यो प्रभु, अनि त्यतिखेर ऊ डरायो। अनि पछाडि हेर्दाखेरि किनकि कतिचोटि आज तपाईँ म परमेश्वरपट्टि हेर्दैनौँ अनि कतिचोटि हामी लडिन्छौँ अनि हाम्रो विश्वास चाहिँ कमजोर बनाउँदछ। अनि त्यस्तै आज तपाईँ म पनि एउटा विश्वासमा जिइरहेको छौँ। हामी धेरैचोटि हाम्रो जीवनमा यस्तै किसिमका आँधी हुरीहरू आउन सक्दछ, आँधी बेरीहरू आउन सक्दछ। जुन आँधी बेरीलाई चाहिँ आज तपाईँ हामी आफै नै शक्तिद्वारा कहिले पनि सक्दैनौँ, तर त्यो चाहिँ हामी ख्रिस्ट येशूलाई हेरेर मात्र सम्भव छ। जसरी तपाईँ हामी जसरी सिमियोनले चाहिँ हेरेको थियो, जसरी आज तपाईँ हामी हेरिरहेका छौँ, जब त्यो पत्रुस जस्तै हामी पछाडि फर्किँदछौँ भने अनि फेरि प्रभु बचाउनुहोस्। अनि धेरैचोटि हामी पास्टरको मुखबाट पनि सुन्दछौँ घुँडा टेक्नुहोस्, होइन घुँडा टेक्नुहोस्। किन घुँडा टेक्नुहोस् भनेको त? घुँडा टेक्नुहोस् भनेको अर्थ त्यो हो, तपाईँ म जब गाह्रो अप्ठ्यारो पर्छ भने चाहिँ हामी कतिजना मान्छे यहाँ गुहार्न जाँदछौँ, तर हामी पहिलो त
परमेश्वरसँग पुकार गर्नु, परमेश्वरसँग जानुपर्दछ, परमेश्वरलाई चाहिँ पुकार गर्नुपर्दछ। तब त्यसपछि परमेश्वरले ती मानिसहरूको जीवनद्वारा काम गर्नुहुन्छ। आज 2020मा हामी हेर्दछौँ भने आज धेरैजना यही अवस्थामा थियो, यही दुःखको घडीमा थियौँ। आज धेरै मानिसहरूले विभिन्न मानिसद्वारा विभिन्न यता त्यो होइस्टे गर्यो, हातेमालो गर्यो, खुवायो होइन, त्यो कुराद्वारा चाहिँ हामी देख्दछौँ। इभन हामी त्यो माथि बस पार्कमा हामी देख्दछौँ विभिन्न मानिसहरूले चाहिँ त्यहाँ खाएको कुरा, त्यो बसेर खुवाइरहेको कुरा हामी देख्दछौँ। कि त्यो चाहिँ अब आज त्यो मान्छेले नै उसको भगवता उसको हृदयमा परमेश्वर बोल्नुभयो अनि त्योद्वारा चाहिँ आज त्यो मानिसहरूलाई विचारा भन्दै उहाँलाई खुवाएको कुरा पाउँछौँ। आज धेरै मानिसहरू आज नेपालमा यो अवस्था भयो भने चाहिँ आज विभिन्न जाति राष्ट्रहरूद्वारा चाहिँ दिएको यो हृदय, जुन हृदय परमेश्वरले दिनुभएको त्यो हृदयमा परमेश्वरले बोल्नुभएको थियो अनि त्योद्वारा चाहिँ आज मानिसद्वारा चाहिँ त्यो घटिकमी भएको ठाउँ पुगेको थियो। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ मैले पनि एउटा जान्नुपर्ने बुझ्नुपर्ने कुरा यही छ कि हामीले चाहिँ यो गाह्रो अप्ठ्यारो परिस्थितिले बाबुले आज हामी कसरी हामी विश्वास गर्ने, कि हामी त्यो परिस्थितिमा डाइरेक्टली हामी मान्छे टु मान्छे नै गर्ने त? आज त्यो नभएर आज हामी वचन परमेश्वरका जन भएको कारणले गर्दा सर्वप्रथम हामी परमेश्वरमा नै एउटा खुरा टेक्नु पर्नेछ। अनि जसरी पत्रुसले भन्छ प्रभु क्षमा गर्नुहोस् होइन, जब हामी देख्दछौँ जब पत्रुस चाहिँ हामी त्यो माछा मारिरहेको अवस्थामै देख्दछौँ अनि उसले चाहिँ रातभरि माछा मार्दाखेरि माछा नपाएपछि चाहिँ फेरि यसो प्रभुले भन्छ जाल हान, अनि उसको वचन मुताबिक उसले जाल जब हान्दछ उसका ती के भन्छ साझेदार गरेका ती डुङ्गाहरू पनि भरेर 3वटा डुङ्गा भरेर चाहिँ अझै हुँदछ। अनि त्यसपछि पत्रुस जान्छ, प्रभु म पापी हुँ, मबाट जानुहोस्। जब यसो प्रभुले भन्नुहुन्छ पत्रुस तिमी अब माछा होइन, आज तिमी मानिसलाई पक्रनेछौ। अनि आज तपाईँ मेरो पनि हामी धेरैचोटि यो गाह्रो अप्ठ्यारो परिस्थितिमा हामी विशेष गरी म घरिघरि यो 2020लाई नै कोटाइरहेको छु, किनकि त्यो चाहिँ आज तपाईँ मेरो निम्ति एउटा ताजा एउटा स्मरण, ताजा एउटा सम्झना छ, जसले चाहिँ आज हामीलाई घरिघरि एउटा सम्झाइरहँदछ यो अवस्थामा आज परमेश्वरले तपाईँ हामीलाई कसरी खुवाउनु, कसरी चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ, कसरी हामी बोलिरहेका छौँ। अनि यो परिस्थितिमा चाहिँ हामी मनन गरौँ र आज आउने 2022मा आज के होला हामी थाहा छैन, तर पनि आज त्यो समय पनि आज हामीले चाहिँ परमेश्वरमा रहेर परमेश्वरमा आशा गरेर अनि उहाँलाई चाहिँ हेर्ने चाहिँ हामी चाहिँ हुनुपर्दछ। किनकि उहाँको दोस्रो आगमनसम्म आज हामी रहन थाहा छैनौँ, तर पनि उहाँलाई चाहिँ हामी आशा गर्ने व्यक्ति, उहाँलाई चाहिँ भरोसा गर्ने व्यक्ति हामी हुन पर्दछ। अनि त्यो कुरा गर्नको लागि चाहिँ प्रिय मित्र, आज तपाईँ मैले जुन परमेश्वरको वचन सुनेको छौँ, जुन परमेश्वर हामीले चिनेको छौँ, जुन परमेश्वरलाई हामीलाई चाहिँ एउटा प्रभु अनि मुक्तिदाता पनि स्वीकार गरेका छौँ, उहाँलाई चाहिँ हामीले दिन प्रतिदिन विश्वाससाथ उहाँको आज्ञाकारी छोरा भएर चाहिँ हिँड्न सक्नुपर्दछ। जसरी येशू ख्रीष्ट संसारमा आउनुभयो अनि पिताको आज्ञाकारी भएर अनि पिताको दाहिने हातपट्टि बस्नुभएको छ। इभन उहाँ चाहिँ क्रुससम्म जाँदासम्म पनि एउटा पिताको आज्ञाकारी, उसको कुनै इच्छा संसारमा त्यो 3 वर्ष संसारमा बस्दाखेरि 3 वर्षको मिनिस्ट्रीमा अब करिब 33 वर्ष रहँदाखेरि उहाँले कहिले पनि एउटा आफ्नो इच्छालाई चाहिँ हेरेन, तर पिताको इच्छा पुरा गर्नुभयो। हामी गेत्सेमनीको बगैँचालाई हेर्दा त्यहाँ थाहा पाउँदछ कि यो उसको निम्ति चाहिँ एउटा दर्द थियो, जुन कचौरा उसको निम्ति चाहिँ गाह्रो थियो। अनि
प्रभु यो कचरा मबाट हटाउनुहोस्, तर तपाईँ मेरो इच्छा होइन तर तपाईँ इच्छा पुरा भएको होस्, जुन कुरा चाहिँ हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि आज यो 2020 जसरी हामीलाई एउटा मेमोरेबल भइरहेको छ, एउटा सम्झना भइरहेको छ, आज 2021 आज विशेष गरेर म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यही के भन्छ परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु कि आज तपाईँ मेरो आशा केमा छ त? मानिसमा छ, या संसारको थोकमा छ, या हाम्रो धन दौलतमा छ? आज केमा छ त? किनकि आज ती धन दौलतहरू त एक हाम्रो बिछाउमा त्यो नष्ट पनि भएर जान्दछ, तर जो चाहिँ परमेश्वरमा आशा गर्छ, जो चाहिँ परमेश्वरमा भरोसा गर्छ, जो चाहिँ परमेश्वरमा नै लीन हुँदछ भने चाहिँ त्यो चाहिँ कहिले पनि ओइल्याउँदैन, कहिले पनि त्यो नष्ट हुने छैन, कहिले पनि त्यो चाहिँ जहिले पनि त्यो जवान मानिस जस्तो माथि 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 उठ्दै त्यो चाहिँ के हो हिँड्ने कुरा हामी पाउँदछौँ। र त्यही कुरा हामी भजनको पुस्तकमा पनि पाउँदछौँ कि यहाँ हामी देख्दछौँ कि भजनसँग 1 मा धन्य त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा खडा हुँदैन अनि गिल्ला गरेको सङ्गतमा बस्दैन, तर प्रभुको व्यवस्था त्यो खुसी रहँदछ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुँदछ, जसले आफ्नो ऋतुमा फल दिँदछ अनि जसको पात कहिले पनि ओइलाउँदैन। त्यसले जे गर्दछ त्यो सफलता हुँदछ। अनि परमेश्वरमा रहने व्यक्ति, धर्मी व्यक्तिको जीवन चाहिँ यस्तै हुँदछ। परमेश्वरमा आशा राख्ने व्यक्तिको जीवनमा चाहिँ कहिले पनि त्यो निराशा हुने छैन। इभन संसारको कति कुरा फिजिकल कुरामा दुःख होला, तर पनि हामी आत्मिक रूपमा चाहिँ सधैँ पनि खुसी रहनेछौँ। इभन हाम्रो जीवनमा, हाम्रो घरमा खाना नहोला, तर प्रभुमा हामी धन्यवाद दिन सक्दछौँ। आज मानिसहरू त्यो लाखौँ करोडौँको महलमा बस्ला, त्यो उसको मनमा पनि अशान्तिहरू भइरहेको हुँदछ। किन त? त्यो शान्ति दिने परमेश्वर आज उनीहरूको हृदयमा छैन, उहाँले राख्न सकेको छैनन्। खालि दिन पर दिन एउटा घर भएन अर्को घर, अर्को घर भएन अर्को घरमा उसको जीवन बिताइरहेको छ। खालि पैसा पैसा भन्ने बिताइरहेको छ। उसमा शान्ति छैन, उसमा एकछिन खानेको फुर्सद हुँदैन। तर पनि आज हामी चाहिँ परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्छ। जसरी यहाँ सिमियोनले प्रभुलाई धन्यवाद दिएको छ, अब हे प्रभु आफ्नो वचन अनुसार आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ, जो तपाईँले सबै मानिसको सामुन्ने तयार पार्नु भएको छ। अनि आज त्यो जुन तयार पार्नु भएको परमेश्वर येशू ख्रीष्टलाई चाहिँ आज तपाईँ हामीले चाहिँ सधैँभरि हाम्रो हृदयमा राख्छौँ भने चाहिँ आज उहाँको वचनलाई हामीले मनन मात्र होइन, हामी त्यो वचन अनुसार जिउने र पालन गर्ने हुनुपर्दछ। जब त्यो हुँदछौँ भने प्रिय मित्र हो, चाहे 2021, 2022, 2023मा यो 2020 को जस्तै सङ्कट किन नहोस्, 2015 को जस्तै त्यो भूकम्प किन नहोस्, तर आज तपाईँ म प्रभुले चाहिँ हामीलाई सधैँभरि त्यो उद्धार, त्यो खुसी आनन्द दिनुहुनेछ। अनि तपाईँ हामी चाहिँ त्यो भरे के खाउँला, भोलि के खाउँला, म के गरौँला भन्ने अवस्थामा कहिले पनि पर्ने छैन। ठुलो कुरा म तपाईँलाई यो उत्साह दिन चाहँदछु कि परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा जे कुरा छ परमेश्वरमा राख्नुहोस्। अनि यो 2021 आज तपाईँलाई यही प्रश्न, तपाईँलाई
2021 मा तपाईँको आशा केमा छ? अनि विशेष गरेर आज पहिलो यो विशेष 2021 को सुरुको आजको यो शनिबारको यो वचनमा आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आज तपाईँ म साँच्चै नै त्यो धर्मी व्यक्ति सिमियोन जस्तै आज बाइबलमा धेरैजना परमेश्वरको प्रतिज्ञालाई भरोसा गर्ने धेरै धर्मी व्यक्तिहरू बाइबलमा छन्, जसले चाहिँ त्यही परमेश्वरलाई भरोसा गरेको कारणले गर्दाखेरि आज ती बाइबलमा पनि लेखिएका छन्। ती व्यक्तिहरू हामी धेरै देख्छौँ। अब्राहमको जीवनमा हेर्छौँ, नोहको जीवनमा हेर्दछौँ, हामी त्यहाँ दाउदलाई हेर्न सक्दछौँ। त्यहाँ धेरै व्यक्तिहरू छ अनि आज साँच्चै उनीहरूले पनि त्यही परमेश्वरमा विश्वास गरेर जिए अनि त्यो परमेश्वरको एउटा गवाही भएको छन्। अनि आज तपाईँ म के त्यसको गवाही नहुने त? के हामी आज त्यो आशा नगर्ने त? किनकि ती हाम्रा पुर्खाहरूले त्यही आशा गरेको थिए र त्यही भरोसा गरेको थिए, त्यही परमेश्वरलाई चाहिँ पुकारेको थिए र उनीहरूसँगै आज हुनुहुन्छ। अनि आज तपाईँ म पनि त्यही कुरामा आशा भरोसा गर्छौँ भने आज हाम्रो जीवनमा चाहे जस्तोसुकै आत्मिकी दैन्यता, आत्मिकी जटिलता, सांसारिक जटिलता आए तापनि उहाँमा भरोसा राख्छौँ भने चाहिँ प्रिय मित्र, परमेश्वरले चाहिँ तपाईँ मलाई कहिले पनि अप्ठ्यारोमा पार्नुहुन्न। अनि तपाईँ मलाई चाहिँ जहिले पनि उहाँमा चाहिँ आशा राख्ने व्यक्तिहरूले फेरि पनि बल प्राप्त गर्नेछ। परमेश्वरमा आशा राख्ने व्यक्तिले चाहिँ सधैँ पनि सधैँभरि त्यो चिल जस्तै कहिले पनि नथाक्ने माथि माथि उठ्ने व्यक्ति हुन सक्नेछौँ। त्यस कारण परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। आजको यो वचनद्वारा आज जति सुन्नुभएको छ हामी विशेष परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, किनकि आज यो वचन जसरी आज हाम्रो निम्ति आएको छ कि हामी त्यही जुन परमेश्वरबाट व्यक्ति हुन सकौँ, परमेश्वरमा आशा गर्ने व्यक्ति हुन सकौँ अनि त्यो आशा चाहिँ गर्ने व्यक्ति भएर तपाईँ हामी चाहिँ एउटा अरूको निम्ति चाहिँ एउटा उदाहरण जीवन हुन सकौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वी मालिक परमेश्वर, हामी फेरि पनि तपाईँ प्रभुलाई महिमा अनि धन्यवाद अनि प्रशंसा हामी चढाउँदछौँ, किनकि तपाईँ परमेश्वर सबै कुरामाथि योग्य हुनुहुन्छ, सबै कुरामाथि महिमित तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद दिँदछौँ आज बिहानी, आज जसरी आज हामीसँग जुन एउटा तपाईँको दास सिमियोनद्वारा आज बोल्नु भएको छ प्रभु, हामी साँच्चै नै तपाईँ त्यो संसारमा रहन्जेल तपाईँको दोस्रो आगमन नहुन्जेल तपाईँमा आशा वर्षा गर्ने व्यक्ति आज हामीलाई बनाउनुहोस्, सहायता गर्नुहोस् प्रभु। हाम्रो जीवनमा जति पनि आँधी हुरी, जति पनि ती डरका कुराहरू किन नआउलान् र तीहरूलाई पन्छ्याउँदै ती कुराहरूलाई हामी प्रभु पछाडि राख्दै तपाईँलाई नजर गर्दै तपाईँलाई हेर्दै अघि बढ्ने छोराछोरी आज हामीलाई बनाउनु भएको होस्। प्रभु धन्यवाद भन्दछौँ, धन्यवाद चढाउँदछु प्रभु, तपाईँको अनुग्रह गर्दछौँ। प्रभु सहायता गर्नुहोस्, हामी एक एकको जीवनमा तपाईँले आशीर्वाद दिनुभएको होस्। जसरी 2000मा प्रभु आज हाम्रो जीवनमा 2020मा विभिन्न आज उतार चढावहरू आए, विभिन्न कारणले हाम्रो जीवनमा विभिन्न शङ्का उपशङ्का आए, अब के गर्ने कसो गर्ने, तर तपाईँ परमेश्वरले नै आज हामीलाई चाहिँ खुवाउनुभयो। जसरी ती प्रभु उजाड स्थानमा आज इजरायलीहरूलाई मन्ना खुवाउनु भयो, त्यसै आज तपाईँ परमेश्वरले हामी आशा गरेर मण्डली परिवारलाई त्यो मन्ना दिनुभएको थियो प्रभु। यो 2020मा प्रभु धन्यवाद चढाउँदछौँ र आउने 2021मा 2022मा पनि आज चाहे जसोसुकै ती सङ्कट घटिकमी किन नआओस्, तर त्यसमा पनि हामी आज धैर्यतापूर्वक तपाईँमा रहने, तपाईँमा बस्ने छोराछोरी उनीहरूलाई परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको अनुग्रह माग्दछौँ। पवित्र आत्मा तपाईँ हामीसँग रहनुभएको छ, जस्तै त्यो पवित्र आत्मा त्यो सिमियोनसँग रहनुभएको थियो अनि तपाईँ परमेश्वरको आउँदै हुनुहुन्छ भनेको जुन एउटा
एउटा जुन चिन्ह तपाईँले दिनुभएको थियो त्यस्तै आज हामीलाई पनि तपाईँ पिता आत्मा हामीसँग रहिकन तपाईँ हाम्रो एउटा भइकन हामीलाई पनि त्यो दिनसम्म प्रभु हामीलाई सहायता गर्नुभएको होस्। प्रभु तपाईँको अनुग्रह हामी माग्दछौँ, हामी एक एक जीवनमा तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद चाहन्छौँ येशूको नाममा, आमेन।